सुनसरीको बराहा क्षेत्र नगरपालिका चतारामा चैत्र 27 गतेदेखि 12 वर्षे पिण्डेश्वर महाकुम्भ मेला शुरू भएको छ। सोही अवसर पारेर जगतगुरु रामानन्द सेवा पीठ एवं महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठानले भने छुट्टै कार्यक्रम आयोजना गरेको छ। सो कार्यक्रममा श्री बागेश्वर धाम सरकारको आगमन हुने भएको छ। कुम्भ मेलाकै अवसर पारेर कृष्णदास महाराज संलग्न रहेको यो प्रतिष्ठानले कुम्भ मेलाको अवसरमा आयोजना गर्न लागेको कार्यक्रममा बागेश्वर धाम सरकारको उपस्थिति रहने भएको हो। बागेश्वर धाम सरकारबाट वैशाख 5 गतेदेखि 5 दिनसम्म संकटमोचन हनुमान महायज्ञ आयोजना गरिने प्रतिष्ठानका वरिष्ठ उपाध्यक्ष गोविन्द तिवारीले जानकारी दिनुभयो। यसका लागि 1,00,000 श्रोताहरूले बसेर श्रवण गर्न मिल्ने मण्डप समेत तयार भइरहेको उहाँले जानकारी दिनुभयो। भोजन र आवासको समेत व्यवस्था गर्न लागि सो महायज्ञको तयारी पूरा गरिएको तिवारीले जानकारी दिनुभएको छ। श्रीमद् हनुमत कथा 5 दिनसम्म हुनेछ। त्यसको लागि यहाँ पश्चिमपट्टि परेउता 1,00,000 श्रोताहरूले बसेर श्रवण गर्न मिल्ने गरी त्यत्रो ठुलो मण्डप तयार भइराखेको छ, पण्डाल तयार भइराखेको छ। उहाँले कुम्भ मेलाको मूल आयोजक समितिबाट कुनै सहयोग नभएको पनि बताउनुभयो। यो सबै जगतगुरु रामानन्दका शिष्यहरूले व्यवस्थापन गरेको उहाँको भनाइ छ। कुम्भ मूल व्यवस्थापन समितिको तर्फबाट यो कार्यक्रमको लागि केही पनि सहयोग भएको छैन, हामीले केही पनि प्राप्त गरेका छैनौँ। यहाँ अहिले जे जति व्यवस्थापनहरू भइराखेको छ, जे जति स्रोतहरू यहाँ जोडिएका छन्, ती सबै जगतगुरु महावीर सिद्ध बाबाका शिष्य साधकहरूकै तर्फबाट मात्रै यो व्यवस्थापन भइराखेको छ। संकटमोचन वैशाख 5 देखि 11 गतेसम्म रहने उहाँले जानकारी दिनुभयो। कार्यक्रम अनुसार 5 देखि 9 गतेसम्म बागेश्वर धाम सरकारबाट श्री हनुमत कथा, 7 गते दिव्य सन्त दर्शन तथा सम्मेलन, 9 गते श्री हनुमत कथाको पूर्णता, वैशाख 11 गते संकटमोचन श्री हनुमत महायज्ञको पूर्ण आहुति, हनुमान जयन्ती महोत्सव, 12 गते फूलपाती विसर्जन र 13 गतेदेखि 27 गतेसम्म सद्गुरुदेवको निर्देशनमा महायोग ध्यान साधना, बराह क्षेत्र ऐतिहासिक धामको विवेचन कार्यक्रम रहने तिवारीले जानकारी दिनुभयो। पूर्ण कुम्भ मेलाको अवसर पारेर आयोजना गर्न लागे पनि यो कार्यक्रम कुम्भसँग सम्बन्धित नभएको आयोजकले जनाएको छ।